आफ्नो जिन्दगीको रिमोट अरूको हातमा नदिनुहोस् हैन। आफ्नो जिन्दगीको रिमोट अरूको हातमा नदिनुहोस्, नत्र तपाईले अरूको इशारामा चल्नु पर्ने दिन आउने छ, आइरहेछ, आगामी दिनहरूमा आउने पनि छ। त्यसैले भिडियोलाई पुरा हेर्नुहोस् है त। त्यसैले म तपाईहरुलाई के भन्न चाहन्छु भने प्लिज कृपया यदि तपाईँ देशप्रति सच्चा नागरिक हो, तपाईले आफूले भन्नुहुन्छ म देशको सच्चा नागरिक हो भन्नुहुन्छ भने आफ्नो डेटाहरूलाई सेयर नगर्नुहोस्। प्राइभेसी भन्छ नि जसलाई, प्राइभेसी त्यो सेयर नगर्नुहोस्। बुझ्नुभयो कि नै? तपाईले भाइरल हुनको लागि हैन, भए नभएका कुरा खोइ सबै तपाईले सोशल मिडियामा अपलोड गर्नुहुन्छ हैन। त्योबाट नोक्सान हैन, नोक्सान कसलाई भइरहेछ? नोक्सान आफैलाई गरिरहेछौँ हामीले। त्यसैले आफ्नो प्राइभेसीलाई ध्यान दिनुहोस् हैन। भए नभएका कुरा सोशल मिडियामा अपलोड नगर्नुहोस् हैन। टिकटकले तपाईलाई के दिन्छ? तपाईलाई फलोवर्स दिन्छ, पैसा दिन्छ, तपाईलाई नाम दिन्छ। फेसबुकले के दिन्छ? फलोवर्स दिन्छ, पैसा दिन्छ, नाम दिन्छ। युट्युबले के दिन्छ? फलोवर्स दिन्छ, पैसा दिन्छ, नाम दिन्छ। तर तपाईको जन्म कुण्डलीदेखिको डेटा उसले तपाईबाट लिइसकेको हुन्छ हैन। यदि एउटा कुरा ध्यान राख्नुहोस्, यदि फेसबुकले चाह्यो भने चाहिँ तपाईको एकाउन्टमा 100 मिलियन, 1 करोड, 2 करोड, 3 करोड, चाहे 50 करोड फलोवर्स होस् हैन, तपाईले एक महिनाको या एक दिनको तपाईले 10 लाख, 20 लाख, 50 लाख कमाइरहनु भएको छ हैन। तपाईलाई नेपाली सबैले चिन्नुहुन्छ हैन। तर तपाईको एकाउन्ट युट्युबमा छ, चाहे फेसबुकमा छ, चाहे टिकटकमा छ, यदि टिकटकले एकैछिन तपाईको एकाउन्ट डिलिट गरिदियो भने तपाईसँग के बच्यो त? फेसबुकले तपाईको एकाउन्ट डिलिट गरिदियो भने तपाईसँग के बच्यो? बचेन नि। तपाईँ त्यही पुरानै आम नागरिक हैन, आम नागरिक भएर जिउनु पर्ने हुन्छ। त्यसैले कुनै पनि सोशल मिडियामा आफ्नो पर्सनल डेटा हैन, आफ्नो देशको बारेमा नचाहिने कुराहरू पोस्ट नगर्नुहोस् प्लिज, कृपया गरेर है त। फेसबुक, टिकटक, युट्युब, फेसबुक, टिकटक, युट्युब दुनिया हल्लाएको प्लेटफर्म। फेसबुक, टिकटक, युट्युब सबभन्दा पहिला यो बुझ्नुहोस् त, यो प्लेटफर्म कुन कन्ट्रीबाट सामाजिक भइरहेछ, अथवा कुन कन्ट्रीबाट यो प्लेटफर्म हामीसम्म पुगिरहेछ, कुरा बुझ्नु होला है त हैन। अब फेसबुक, युट्युब और टिकटक यो तीनटै प्लेटफर्मको मालिक चाहिने को हो त हैन। अनि अर्को कुरा, अनि यो सबै एकैछिन हामी साइडमा राख्दियौँ है त। फेसबुक, टिकटक, युट्युबको मालिकहरू को हो हैन। यदि तिनीहरूले चाह्यो भने के गर्न सक्छ भन्ने कुराको बारेमा म तपाईलाई एकैछिन पछि जानकारी दिन्छु। त्योभन्दा पहिला म तपाईलाई एकैछिन अर्कोतिर लैजान्छु है त, एकैछिन। अब जस्तो अहिले तपाईले एउटा ब्रेकिङ न्युज या भाइरल न्युज सुनिरहनु भएको होला हैन। अमेरिका, दुबई, के अरे त्यो इरान हैन, अनि त्यो युक्रेन, यो बीच एउटा ठुलो लडाइँ चलिरहेछ हैन। ठुलो लडाइँ चलिरहेछ, मिसाइलहरू छोडिरहेछ, बमहरू छोडिरहेछ हैन। कयौँ मान्छेहरूको ज्यान गइसकेको छ हैन। यो स्थिति अहिले अमेरिका, युक्रेन, इरान, दुबई हैन, अनि साउदी अरेबिया यस्ता ठुला ठुला देशहरूमा यो स्थिति अहिले देखिरहेछ। अब यो देखिनुको कारण चाहिँ के हो त हैन, एकैछिन म तपाईलाई भनिदिन्छु। यो देखिनुको कारण एउटै हो, त्यहाँको जनता यो स्थिति आउनुको कारण त्यहाँको जनता हो। किनकि त्यहाँको जनता सोशल एक्टिभ -50% हुन्छ, -50% हैन।
यदि कुनै पनि कन्ट्रीले होइन त्यस्ता ठुला कन्ट्री जस्तै साउदी अरेबिया भइगयो, दुबई भइगयो, होइन युक्रेन, इरान, होइन यस्ता देशहरूमा यदि कुनै पनि कन्ट्रीले होइन त्यहाँ आफ्नो शासन गर्न चाह्यो भने, होइन त्यहाँ आफ्नो कानुन लगाउन चाह्यो भने, त्यहाँ आफूले चाहेको होइन प्रधानमन्त्री बनाउन चाह्यो भने, आफूले चाहेको नेता राख्न चाह्यो भने त्यो सम्भव छैन। त्यो किन छैन भने जुन पनि पावरफुल कन्ट्री हुन्छ होइन उसले सानोतिनो कन्ट्रीमा आफ्नो कानुन चलाउने कोसिस गर्छ, आफ्नो नियमहरू लाग्ने कोसिस गर्छ, आफ्नो नियमहरू त्यहाँका जनताले, त्यहाँको सरकारले होइन त्यसलाई मानुन् र त्यसलाई फलो गरून् भन्ने चाहन्छ। तर इरान, दुबई, साउदी अरेबिया होइन यी देशहरूमा हामी जस्तो त्यहाँको जनताहरू छैनन्। त्यहाँको जनताहरू सोसल, मैले भने तपाईँलाई सोसल एक्टिभिटी -50%। हाम्रो कुरा गर्ने हो भने हामी +50%मा छौँ, तिनीहरू -50%मा छन्। भन्न खोजेको कारण के भने तिनीहरूको जानकारी पाउनको लागि होइन यो देशमा के चलिरहेछ, होइन यो देशका जनताहरूले के गरिरहेछन्, होइन यो देशको जनताहरूलाई एक आपसमा कसरी लडाउने, होइन कुन कुरामा ठुलो विवाद हुन सक्छ भन्ने त्यो जानकारी पाउन सकेन। होइन नसक्नुको कारण के हो भनेपछि अब नसक्नुको कारण के हो? डाइरेक्ट युद्ध भनेको के हो भने मिसाइल, गोली, बम, बारुद त्यो भइरहेछ। बुझ्नुभयो कि नै? कुरा ध्यान दिएर बुझ्नु होला। लडाइँ त हाम्रो देशमा पनि चलिरहेछ, होइन कैयौँ सालदेखि लडाइँ चलिरहेछ, होइन त्यो लडाइँ शान्तिनो लडाइँ चलिरहेको थियो, होइन त्यसलाई हामीले नजरअन्दाज गरेर त्यो हाम्रो नजरमा आएन, होइन हामीले त्यो सम्बन्धी ध्यानै दिएनौँ, होइन त्यो हामीसम्म पुग्दैन। तर बितेको एक वर्षभित्र तपाईँले सबै नेपालको घटना एक्टिभिटीहरू सब देखिरहनु भयो होला, होइन कहिले जेनजी आन्दोलन, होइन कहिले नेतापक्षका विद्रोही, होइन पार्टीका मान्छेहरू बिचको लडाइँ, होइन कहिले पुलिस र युवा बिचको लडाइँ, होइन कहिले जनजातिको लडाइँ भन्ने अहिले हामीले एक सालभित्र यस्ता कुराहरू नेपालमा धेरै देख्न पाइरहेछौँ, होइन। अब यो गराउने मास्टर माइन्ड को हो त? तपाईँलाई थाहा छ यो किन भइरहेछ? यो गराउने मास्टर माइन्ड को हो त? होइन यसमा म गलत छैन, तपाईँ गलत हुनुहुन्न, होइन अनि म यहाँसम्म पनि भन्छु हाम्रो नेपालका नेताहरू पनि गलत छैनन्, तर यो गराउने मास्टर माइन्ड चाहिँ को हो त्यो हामीले चिनेका छैनौँ। बुझ्नुभयो कि नै? हाम्रो दिमाग त्योतिर छँदै छैन कि भाइ यो किन भइरहेछ, कसले गराइरहेछ भन्ने हाम्रो दिमाग त्यतिर छँदै छैन। हाम्रो दिमाग कता छ त? हाम्रो दिमाग युट्युब, फेसबुक, के भन्छ त्यो टिकटकतिर छ। हाम्रो दिमाग त्यहाँतिर छ, हाम्रो दिमाग देशतिर छैन। यदि देशतिर हाम्रो दिमाग हुन्थ्यो भने, होइन हामीले यदि देशको बारेमा बुझ्थ्यौँ भने, होइन सबभन्दा पहिला त हामीले हाम्रो पर्सनल डेटा कुनै पनि कन्ट्रीलाई सेयर गर्दैन थियौँ होला, होइन टिकटकमा एकाउन्ट बनाउँदैन थियौँ होला, फेसबुकमा एकाउन्ट बनाउँदैन थियौँ होला, युट्युबमा एकाउन्ट बनाउँदैन थियौँ होला, होइन अनि अर्को कुरा भए नभएका पोस्ट हामीले फेसबुकमा गर्दैन थियौँ होला, युट्युबमा गर्दैन थियौँ होला, टिकटकमा गर्दैन थियौँ होला। अब यहाँनिर तपाईँले एउटा कुरा बुझ्नुहोस्, फेसबुक, युट्युब और टिकटक यी तीनटै प्लेटफर्म भनेको तपाईँको डेटा कलेक्ट गर्छ, होइन तपाईँले जो पनि पोस्ट गर्नुहुन्छ, होइन त्यसको पुरै जानकारी उहाँले कलेक्ट गर्छ। अनि कलेक्ट गरिसकेपछि उहाँलाई थाहा हुन्छ भाइ यहाँ के चलिरहेछ, के बारेमा विरोध भइरहेछ, अनि विरोध हुनुको कारण के हो। अनि त्यसपछि उसले त्यसलाई च्याप्प समात्छ, यो कारण के हो त्यसलाई च्याप्प समात्छ, होइन त्यो कारणमाथि त्यो जो मान्छेले पनि हो, कुनै पनि कन्ट्रीको मान्छेले, होइन म अहिले नाम त दिन्न, होइन लगभग मान्छेहरूलाई थाहा होला, तर म ट्याक्कै नाम चाहिँ भन्दिनँ, होइन त्यो मान्छेले के गर्छ, होइन त्यो कन्ट्रीको जो पनि हो उसले के गर्छ भने, होइन कुनै फ्याक एकाउन्टहरू बनाउँछ, होइन हाम्रो देशको बारेमा बोल्छ, हाम्रो हितको बारेमा बोल्छ, अनि म जस्तै एउटा नेपाली नागरिकलाई त्यहाँ अगाडि उभाइदिन्छ, त्यसलाई पछाडिबाट पैसा दिन्छ, त्यसलाई पछाडिबाट सपोर्ट दिन्छ, होइन अनि आन्दोलन गर्न लगाउँछ। बुझ्नुभयो कि नै? अब यो आन्दोलन गरेपछि के घाटा भयो त भन्दाखेरि एउटा कुरा, सबभन्दा ठुलो कुरा देशको इकोनोमी डाउन हुन्छ, होइन अनि देशमा भएका हाम्रा जति पनि सम्पत्ति छन् त्यसमा नोक्सान हुने हुन्छ, होइन अनि त्यस्तो देशलाई जुन देशमा आफ्नै देशवासीले नोक्सान गरिरहेछ भनेपछि त्यो देशमा किन मिसाइलहरू बर्बाद गर्नु पर्यो, बमहरू बर्बाद गर्नु पर्यो, गोलीहरू बर्बाद गर्नु पर्यो, हो कि नै?
मैले खासमा भन्न खोजेको के हो भने अहिले हाम्रो देशमा हैन, हाम्रो देशमा जुन परिस्थिति हामीले देखिराखेका छौँ त्यसको जिम्मेवार हामी आफै हौँ। देशको जिम्मेवार हामी आफै हौँ। न त हाम्रो नेता हो, न त हाम्रो प्रधानमन्त्री हो, न त हाम्रो मन्त्री हो, न त हाम्रो सांसद हो, न त हाम्रो जिल्लाका कलेक्टर हो हैन, न त हाम्रो पुलिस व्यवसायी हो, न त हाम्रो सेना व्यवसायी हो। कोही हैन, त्यसको जिम्मेवार हामी नागरिक हौँ हैन। अहिले तपाईँले नेपालमा इलेक्सन देखिरहनु भएको छ हैन, नेपालमा इलेक्सन भइरहेछ। तर तपाईँले एउटा कुरा 100% ग्यारेन्टी लेख्नु होला, नेपालमा सरकार त्यही बन्छ जुन सरकार कसैले बनाउन खोजिरहेछ। तपाईँ जति पनि कोसिस गर्नुहोला, नेपालमा सरकार त्यही बन्छ जुन सरकार कसैले हैन, म नाम ट्याक्कै भन्दिनँ, कसैले बनाउन खोजिरहेछ। हामीले कति कोसिस गऱ्यौँ भने पनि नेपालमा सरकार उसैको बन्छ जुन कन्ट्रीको हैन, जुन पावरफुल कन्ट्रीको मान्छेले बनाउन खोजिरहेछ त्यही नै नेपालमा सरकार हुन्छ। तपाईँले मरिहत्ते गर्नुहोस्, सरकार उही हुने हो हैन। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने प्लिज कृपया, यदि तपाईँ देशप्रति सच्चा नागरिक हो, तपाईँले आफूले भन्नुहुन्छ म देशको सच्चा नागरिक हो भन्नुहुन्छ भने आफ्नो डेटा अरूलाई सेयर नगर्नुहोस्। प्राइभेसी भन्छ नि जसलाई, प्राइभेसी, त्यो सेयर नगर्नुहोस्। बुझ्नुभयो कि नै? तपाईँले भाइरल हुनको लागि हैन, भए नभएका कुरा खोइ सबै तपाईँले सोसल मिडियामा अपलोड गर्नुहुन्छ हैन। त्योबाट नोक्सान हैन, नोक्सान कसलाई भइरहेछ त? नोक्सान आफैलाई गरिरहेछौँ हामीले। त्यसैले आफ्नो प्राइभेसीलाई ध्यान दिनुहोस् हैन। भए नभएका कुरा सोसल मिडियामा अपलोड नगर्नुहोस् हैन। टिकटकले तपाईँलाई के दिन्छ? तपाईँलाई फलोवर्स दिन्छ, पैसा दिन्छ, तपाईँलाई नाम दिन्छ। फेसबुकले के दिन्छ? फलोवर्स दिन्छ, पैसा दिन्छ, नाम दिन्छ। युट्युबले के दिन्छ? फलोवर्स दिन्छ, पैसा दिन्छ, नाम दिन्छ। तर तपाईँको जन्म कुण्डलीदेखिको डेटा उसले तपाईँबाट लिइसकेको हुन्छ हैन। यदि एउटा कुरा ध्यान राख्नुहोस्, यदि फेसबुकले चाह्यो भने तपाईँको एकाउन्टमा 100 मिलियन, 1 करोड, 2 करोड, 3 करोड, चाहे 50 करोड फलोवर्स होस् हैन, तपाईँले एक महिनाको या एक दिनको तपाईँले 10 लाख, 20 लाख, 50 लाख कमाइरहनु भएको छ हैन। तपाईँलाई नेपाली सबैले चिन्नुहुन्छ हैन। तर तपाईँको एकाउन्ट युट्युबमा छ, चाहे फेसबुकमा छ, चाहे टिकटकमा छ, यदि टिकटकले एकैछिन तपाईँको एकाउन्ट डिलिट गरिदियो भने तपाईँसँग के बच्यो त? फेसबुकले तपाईँको एकाउन्ट डिलिट गरिदियो भने तपाईँसँग के बच्यो? बचेन नि। तपाईँ त्यही पुरानै आम नागरिक हैन, आम नागरिक भएर जिउनु पर्ने हुन्छ। त्यसैले कुनै पनि सोसल मिडियामा आफ्नो पर्सनल डेटा हैन, आफ्नो देशको बारेमा नचाहिने कुराहरू पोस्ट नगर्नुहोस् प्लिज, कृपया गरेर है त।